सबै महानगरहरू र काठमाडौँ महानगरको अध्यक्षतामा को मिलेर भएको छ। तर आई डोन्ट नो व्हाट दे आर डुइङ, मैले भिजिबल के पनि देखाएको छैन। तर पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ काम गरिहालौँ, बिकज यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्न चाहिँ एटलिस्ट 10 years लाग्छ होला कम्प्लिट हुन। Vyas Media Network. आई फिल लाइक ब्लेम सिफ्टिङ कल्चर एकदमै धेरै छ हाम्रोमा। जस्तो मैले भर्खर प्रेजेन्ट गरेको आइडिया अब कसले इम्प्लिमेन्ट गर्ने भन्यो भने चाहिँ कसैको मेयरलाई भन्यो भने हामीले कहाँ सक्छ, यो त हाम्रो क्यापेसिटीको कुरा होइन, ऊ त्यसले गर्ने हो भन्छ होइन। फेडरल गभर्मेन्टले भन्छ यो सबै कुरा त तिम्रो ओनरसिपमा छ, त लोकल गभर्मेन्टले किन गरिरहेको छैन भन्छ। अनि त्यो अकाउन्टेबिलिटी नै कसैले लिइरहेको छैन कि। अनि म त लोकल गभर्मेन्ट्सहरूलाई नै इनिसिएटिभ लिनु भन्छु है, सानोभन्दा सानो कुराबाट सुरु गर्नु भए पनि हुन्छ, बिकज एक्जिक्युटिभ पावर पनि छ कि उहाँहरूसँग। स्वर्णिम दाईहरूको चाहिँ हात अलिकति टाइट छ, आई थिङ्क पोलिसी लेभलमा मात्र काम गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ त्यो पनि बुझाएको छैन आई थिङ्क हाम्रो जनताहरूले चाहिँ कोसँग के डिमान्ड गर्ने भन्ने कुरा थाहा नभएपछि चाहिँ आई थिङ्क वी स्टार्ट ग्लोरिफाइङ द टाइनिएस्ट अफ थिङ द्याट समवन इज सपोज टु डु एन्ड वी डोन्ट सी द बिग थिङ्स द्याट someone has done, which might only be on paper, but that is going to yield results 10 years from now, होइन। सो एकदमै त्यो एउटा चाहिँ थाहा छैन। अघि हामीले कुरा गरेको थियो राष्ट्रपति र प्रधानमन्त्रीमा देश कसले चलाउने नै थाहा छैन धेरैजनालाई भने जस्तो कुरा भयो होइन। अनि अकाउन्टेबिलिटीको कुरामा चाहिँ जोसँग जेसुकैको पावर छ इनिसिएटिभ चाहिँ लिइहालौँ भन्छु म चाहिँ होइन। कतिजनाको जुरिस्डिक्सन चाहिँ ओभरल्याप भएको होला पोलिटिसियन्सहरूको, हाम्रो रिप्रेजेन्टेटिभ्सहरूको, तर त्यहाँ अलिकति आफूले छोको मात्र छ, त्यसमा मेरो अलिकति मात्र स्टेक छ भने पनि गो अहेड टेक द इनिसिएटिभ होइन, ब्रिङ पिपल टुगेदर। थाहा छ डुप्लिकेट एफर्ट भए पनि हुन्छ, इट्स ओके होइन। पछि बरु जोसुकैले क्रेडिट लियोस् कि आई थिङ्क क्रेडिटको पनि यहाँ तानातान हुने भएर क्रेडिट अरूले लान्छ भनेर काम पनि नगरिदिनेहरू छ क्या धेरैजना। काम नगर्ने पछि कोले अब हो एज अ पोलिटिसियन इट इज नट अ गुड थिङ होइन, द्याट समवन एल्स टेक्स यु क्रेडिट, बट यु बिकेम अ पोलिटिसियन फर द पिपल एन्ड पुट द्याट फर्स्ट। आई थिङ्क द्याट्स सो इम्पोर्टेन्ट। अनि पब्लिकलाई चाहिँ डिमान्ड मोर होइन, डिमान्ड मोर फ्रम द राइट पिपल, ट्राई टु अन्डरस्ट्यान्ड हु इज डुइङ वाट होइन, इज दिस इनफ भन्ने कुरा। अनि त्यो चाहिँ बुझ्न एकदम जरुरी छ। अनि अस्ति मैले रिपोर्ट एउटा हेर्दाखेरि चाहिँ कुन महानगरले चाहिँ बजेट एकदम कम खर्च गरे पनि आहा रे कि खर्च गरे भए त घुसरमा जान्थ्यो अरे, त्यो खर्च गर्न नदिनु पनि आहा हो अरे कि। अनि मलाई त एकछिन हुन्छ नि अब यो माइन्डसेट त कसरी फाइट गर्ने होइन। अनि यु नो व्हाट आइ एम सेइङ, यु नो लाइक you need to start thinking about these things अनि demand more from your representatives। अनि बाहिर जे देख्नुहुन्छ नेपालमा पनि त्यो डिमान्ड गर्न पोसिबल छ। नेपाल गरिब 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 भनेर कति बस्ने, 3 करोड भने त कहाँ गरिब जनसङ्ख्याकै हिसाबले पनि हामी एकदम धनी हो। युरोपियन्सहरू त डाहा गर्छन् हामीलाई देखेर होइन। अब अहिले त जापान कोरियाहरू जुन बुढ्यौली लागिसक्यो उनीहरूलाई त हाम्रो जस्तो यङ पपुलेसन पायो भने त के गर्थ्यो होला जस्तो लाग्छ होला। अनि एब्सोल्युटली सी होइन। अनि वी आर नट अ स्मल कन्ट्री, स्टप thinking that we're a small country anymore. India र चाइनाको त्यसले गरेर चाहिँ हामीलाई त्यो माइन्डसेट त्यो रिलेटिभली त्यस्तो लाग्यो हो, बट डिमान्ड मोर होइन। अनि सो इट कुड बी समथिङ लाइक इन्डिकेटर्समा हामीले मेबी इफ यू आर ब्रिङिङ इन अब मेट्रो कहिले आउला आई डोन्ट नो, बट लेट्स से इट्स अ मेट्रो भने त्यसले कतिवटा जब्स क्रिएट गर्छ। ओके यस, ओ माई गॉड आई डिरेल्ड सो मच, बट बट यु आर टकिङ प्याशनेटली अबाउट थिंग्स दैट म्याटर। इन्डिकेटर्स यस। सो एकदम मेजर मैले एडभोकेट गर्ने पब्लिक ट्रान्सपोर्टेसन हो, स्पेसली काठमाडौँ जस्तो
भ्यालीलाई नै एज अ होल जोड्छु है, एउटा सिटीमा मात्र लिमिटेड छैन बिकज वर्क प्लेस र हाम्रो वी आर सो इन्टरकनेक्टेड. सो पब्लिक ट्रान्सपोर्टेसनमा के भइरहेछ, के पनि भइरहेको छैन. अस्ति एउटा आई थिङ्क एजेन्सी एउटा के फर्म भएको छ सबै महानगरहरू र काठमाडौँ महानगरको अध्यक्षतामा को मिलेर भएको छ. तर आई डोन्ट नो वाट दे आर डुइङ. मैले भिजिबल के पनि देखाएको छैन. तर पब्लिक ट्रान्सपोर्टेसनमा चाहिँ काम गरिहालौँ बिकज यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्न चाहिँ एटलिस्ट 10 years लाग्छ होला कम्प्लिट हुन. BRT नै बनाउन पनि, बस ऱ्यापिड ट्रान्जिट बनाउन पनि हेभी इन्भेस्टमेन्ट लाग्छ, टाइम लाग्छ. टाइमै छैन. We can't afford to lose so much time on traffic. We have stopped commuting at all. This has limited our economic capacity tremendously. यहाँ बस्ने मान्छेले बनेपा काम गर्ने सोच्नै सक्दैन, जब कि त्यही त हो नि बनेपाको मान्छे यहाँ काम गर्ने सोच्न सक्दैन. कति लिमिटेड भइसक्यौँ हामी होइन. सो पब्लिक ट्रान्सपोर्टेसन नम्बर 1. सेकेन्ड भने चाहिँ धेरैले इलिटिस्ट सोध्छ बट इट्स नट. इट्स पब्लिक पार्क्स, पब्लिक ग्रिन इन्फ्रास्ट्रक्चर. बिकज इफ 80% अफ द पपुलेसन इज गोइङ टु लिभ इन सिटिज यु निड टु गिभ देम गुड लाइफ. एक रोपनीमा घर हुनेले मात्र घाँस छुन पाउनु भएन होइन. एउटा कोठामा भाडामा बस्नेसँग पनि त्यो एक्सेस हुनु पर्यो. अनि आँखाले देख्ने पहाड र महसुस गर्न सक्ने पार्कमा धेरै फरक छ. हामी चाहिँ नेसनल पार्क्समा धनी छौँ तर पार्क्समा छैनौँ कि. आई थिङ्क त्यो बुझ्न एकदमै जरुरी छ होइन. सो ग्रिन स्पेसेस चाहिँ इट्स नट अ लग्जरी, इट्स अ बेसिक नेसेसिटी. गाउँघरको त्यो सफा हावा सम्झेर मात्र बसेर भएन. अब सहरमा बस्यो भने सहरमै त्यो सफा हावा चाहियो, सहरमै त्यो के भन्छ चौतारा चाहियो, सहरमै बेन्चमा बसेर यसो गाउँले साथीहरू बनाउन सक्ने हुनु पर्यो, हजुरबुवाको साथी बनाउने ठाउँ हुनु पर्यो, बालबच्चाले त्यहाँ खेल्दा खेल्दै साथी बनाउन सक्नु पर्यो होइन. सो दिज आर द थिङ्स द्याट सुड बी फ्री अफ कस्ट एन्ड एक्सेसिबल टु एभ्रिबडी, नट जस्ट पिपल विथ मनी, विच इज इन्क्रेडिबली डिसहार्टनिङ बिकज त्यो हिसाबमा हाम्रो डिस्प्यारिटी त डर लाग्दैछ काठमाडौँमा. एन्ड अर्बन पोभर्टीलाई चाहिँ ओभरलुक गर्नु भएन. आई थिङ्क यो मेरो थर्ड इम्पोर्टेन्ट पार्ट हो. बिकज जति मान्छे सहरहरू डेन्सिटी गुड भन्दाखेरि चाहिँ एउटै कोठामा एउटा परिवार एउटा सानो अँध्यारो कोठामा झ्यालमा नभएको ठाउँमा चाहिँ बसेर ती चुलो बाल्छ, ती सुत्छ, ती होमवर्क गर्छ भने त्यो डेन्सिटी गुड भन्ने होइन होइन. त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चर चाहियो र सहरमा बस्ने सबैभन्दा निम्न स्तरको व्यक्तिले पनि गुड एक्सेस टु गुड लाइफ चाहिँ पाउनु पर्यो. यो सबै पब्लिक इन्फ्रास्ट्रक्चर राम्रो नभएसम्म चाहिँ हुँदैन. मेरो लागि चाहिँ सहर राम्रो हुने इन्डिकेटर चाहिँ यिनै हुन्. ओके, सो नाइसली सेड. मैले आज कति थोक सिकेको छु यहाँ होइन. लाइक एभ्रिथिङ फ्रम वाट क्यान बी डन टु वाट निड्स प्रायोरिटी आइटम्सहरूदेखि लिएर. एन्ड देन इट अल्सो मेड मी रिफ्लेक्ट अन मी एज एन इन्डिभिजुअल. हाम्रो इन्डिभिजुअलहरूको चाहिँ के रोल हुन्छ त इन अ सोसाइटी होइन. वी अलवेज लेख्ने भने जस्तो ब्लेम गेम इज सो मच इजियर. तर वाट एम आई कन्ट्रिब्युटिङ भनेर भन्दाखेरि वाट वुड बी, एन्ड दिस इज एन ओपन क्वेसन हजुर तिनैजनालाई होइन. वाट आर सम लाइक 1, 2, 3 आइटम्स द्याट यु वुड से आर सो गुड अबाउट दिस कन्ट्री द्याट होइन त्यो नेचुरली नै त्यो एडभोकेसीको कुरा आओस् होइन. विच विल अल्सो फोल्ड इन हामीले टक गरेको अर्बनाइजेसनको कुरा, टेक रिलेटेड इकोनोमिक भ्याल्यूको कुरा र जब क्रिएसनको कुरा होइन. वाट आर 3 things that are absolutely working in our favor right now to make all of the things we talked about happen? That's up. त्यस्तो हार्ड त छैन होला 3 things फाइन्ड गर्न. ल 1 each. ओके. डायस्पोरा आई थिङ्क आई नो यु मेन्सन्ड इट बट यति धेरै मान्छे विदेश जानु भनेको चाहिँ हाम्रो पुँजी पनि हो. उहाँहरू फ्युचरमा नेपाल आउने वातावरण त बनाउँदै गरौँला होइन. त्यो बनाउने टाइम अलिकति 1-2 वर्ष त एटलिस्ट छ होला हामीसँग, अथवा 1 डेकेड होइन. तर उहाँहरूले जति सिक्नु भएको छ, संसार देख्नु भएको छ, त्यसले चाहिँ आई थिङ्क हाम्रो माइन्ड सेटदेखि लिएर नेपालको क्यापेसिटी, हाम्रो इन्स्टिट्युसनल सबै क्यापेसिटी बिल्डिङमा चाहिँ उहाँहरू ठुलो योगदान दिन सक्नुहुन्छ. र ग्लोबल सिटिजन उहाँहरू भइसक्नुभयो. नेपाली त नेपाली नै हो नि जहाँ बसे पनि. सो हाम्रो ठुलो पुँजी चाहिँ उहाँहरू हो जस्तो लाग्छ. वन्डरफुल. Right. So kind of funny actually. She just actually took mine. Because I knew you all two of you were thinking. I think diaspora and Nepali, yeah, like it's really, especially Malay, like every time I go to US, at least once a quarter. You know? I'm always learning something new. Okay? And out of nowhere, I ended up in Raleigh, North Carolina. The Nepal Day भन्ने थियो. अनि यसपालि ट्रिपमा चाहिँ के थियो भन्दाखेरि there was business, there was like, you know, like basic investors pitch, blah, blah, blah. अनि लिटरली त्यो जुन चाहिँ यो एक लेभलको हामी नेपाली जनताको इनोसेन्स डजन्ट म्याटर हियर अर देयर होइन. इट्स रियली इन्क्रेडिबल द रेजिलियन्स होइन त्यो जुन चाहिँ होइन. अनि
अनि मैले हिजो एकजनालाई भनिरहेको थिएँ आई स्पेन्ट probably one-on-one-मा मैले 300जना भेटेँ होला एकजनाले कमसेकम 3 घन्टा उनीहरूले स्पेन्ड गर्यो होला सो टकिङ अबाउट 9,000 hours of investment and I loved it right अनि one of the most fascinating thing was how they were actually organized as a community in the US त्यो र्यालीको मैले इक्जाम्पल दिएँ त्यो के भयो भन्दाखेरि त्यहाँ चाहिँ so basically 3,000 people showed up in national dress kids were born there wearing Nepali dress singing American national anthems kids in the same kids also singing Nepali national anthems. Yeah. I was taken away how the community was involved how they wanted to basically चाहिँ के भन्दाखेरि they want to talk about Nepal उनीहरू खालि त्यो फिजिकली मात्र उनीहरू त्यहाँ छ बट इमोसनल सेन्टिमेन्टली यहाँ छ क्या सो मलाई के लाग्छ भन्दाखेरि देशले त्यो आई थिङ्क मलाई लाग्छ जसले चाहिँ यो एक लेभलको यो जुन चाहिँ देशले चाहिँ त्यो भ्याल्यु चाहिँ बुझेको छैन जस्तो लाग्छ Vyasa Media Network.